भजन संग्रह 84 परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। हे सर्वशक्तिमान परमप्रभु, तपाईको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुबैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईका वेदीको नजिक भङ्गेरीले पनि बसेर पाउँछ अनि गौथलीले गुड बनाउँछ, जहाँ आफ्ना बच्चेरोहरूलाई राख्छ। तपाईको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्द छन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्। जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईमा भरोसा राख्ने मानिस धन्यको हो। आमेन।